नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ अहिले दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7-8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सुझाव, सल्लाह र आशीर्वाद सधैँभरि सिरु परिरहनेछ। आज पनि म एक्लै छु, गौरवजीले साथ दिँदै हुनुहुन्छ, सँगै बसेर भने विप्लवजीको आज इन्टरनेटको समस्याले गर्दाखेरि च्यानल त्यो रुमभित्र छिर्न मिलेको छैन भन्ने कुराहरू जानकारी गराउनु भएको छ। मिल्यो भने उहाँ समयमा आउनुहुनेछ भन्ने प्रतीक्षा गर्दै कार्यक्रमको दुई भाग रहनेछ। पहिलो भागमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका कुराहरू समावेश हुनेछ भने त्यसपछि करिब करिब 45 मिनट हामीसँग विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन् भने कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, त्यसपछि राष्ट्र ब्याङ्कको नयाँ डेटाहरू केही आएको छ भने त्यो डेटा पनि हामी हेर्नेछौँ। त्यसपछि गएर यहाँहरूले कमेन्ट बक्समा लेख्नुभएका च्याटहरूलाई पनि हामी पढ्ने कोसिस गर्नेछौँ भन्दै साथमा प्रेरक प्रसङ्ग त छँदैछ। अब यति भनिसकेपछि सुरु गर्छु सधैँ जस्तै आजको दिन राशिफल पञ्चाङ्ग, जाउँ त्यतैतिर। अब आजको दिनतिर लाग्छु। आज विक्रम सम्वत 2081 साल मङ्सिर 5 गते हो, बुधबार हो। ईस्वी सम्वत सन् 2024 नोभेम्बर 20 तारिक। नेपाल सम्वत 1145, कालयुक्त नाम सम्वत सर दक्षिणायन हेमन्त ऋतु शीर्षाकी 1946। मङ्सिर कृष्ण पक्ष तिथि पञ्चमी परेको छ। 35:47 बेलुका 8:48 उपरान्त षष्ठी तिथि परेको छ। नक्षत्र पुनर्वसु छ। 32:16 बेलुकी 7:24 उपरान्त कृष्य नक्षत्र परेको छ। योग शुभ। 29:16 भने बेलुका 6:12 उपरान्त शुक्ल परेको छ। करण कौल बिहान 8:58 उपरान्त तौतिल परेको छ। बेलुकी गर परेको छ, आनन्द आदिमा गद योग छ। चन्द्र राशि मिथुन राशिमा दिउँसो 1:19 उपरान्त कर्कट राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:30 जाँदाबाट सुरु भयो भने सूर्यास्त बेलुकी 5:07 जाँदा हुनेछ। दिनमान 26:36 रहनेछ भने आजको 12 बेलातिर लागौँ। आजको 12 बेला हेर्दा बिहान 6:30 लाभ बेला थियो, बिहान 6:31 बिहान 7:49 अमृत बेला छ। बिहान 7:50 बिहान 9:09 काल बेला रहनेछ भने 9:09 बिहान 10:29 शुभ बेला रहेको छ। बिहान 10:30 बिहान 11:49 रोग बेला रहनेछ। बिहान 11:50 दिउँसो 1:09 उद्वेग बेला छ। दिउँसो 1:10 दिउँसो 2:28 चर बेला रहनेछ भने दिउँसो 2:29 दिउँसो 3:48 लाभ बेला छ। दिउँसो 3:50 बेलुकी 6:48 उद्वेग बेला छ। शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला र लाभ बेलाको समय पारेर आफ्नो यात्रा र शुभ कार्य गर्नुहोला भनेर ज्योतिषी दुर्गा भण्डारीले भन्नुभएको छ। राहुकालको समय बिहान 11:48 दिउँसो 1:08 राहुकाल रहनेछ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर ज्योतिषीले भन्नुभएको छ। हात उठाउने साथीहरू कृपया हात तलै राख्नुहोला, मैले बिहान 7-8 कसैलाई पनि दान्दिनँ। अब ब्रह्म मुहूर्तको कुरा छ। बिहान 4:55 बिहान 5:43 ब्रह्म मुहूर्त थियो भन्दै अब जान्छु सिधै राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। आफन्त तथा दाजुभाइसँग सानो कुरामा मनमुटाव हुनेछ। छोटो यात्राको तय गर्दै हुनुहुन्छ भने यात्रा गर्दा ध्यान दिनुहोला, न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छ। प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। भोजभत्ते तथा खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउन सक्छ, तर पनि सेयर बजार र वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। हिजो पनि यस्तै भन्दै थियो, गम्मै हाफ सेन्चुरी हानु। अब आज के हुन्छ हेरौँ। वृष राशिको छ, व्यवसाय फस्टाएर जानेछ। बौद्धिकताको प्रयोग गरी धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। धातु तथा खनिज पदार्थसँग सम्बन्धित व्यवसायबाट लाभ लिन सकिनेछ। मिथुन राशि। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रा काम हुने हुनाले परिवार र साथीभाइहरू
खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आमदानीका स्रोत बढाउन सकिनेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्नाले खुसी सबै रहनेछन् भनेर भनिएको छ। कर्कट राशितिर जाउँ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। अग्रज आफन्त तथा साथीभाइका साथै रमाइलो गर्दै दिन पाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशबाट सञ्चालित संस्था एनजिओ तथा आइएनजिओमा काम पाउने प्रबल सम्भावना रहेको छ। विदेशमा बसेर पेसा व्यवसाय गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहनेछ। राजनीतिज्ञ तथा फिल्मी क्षेत्रमा काम गर्नेहरूका लागि उत्तम समय रहेको छ। सिंह राशि। आर्थिक दृष्टिले दिन उत्तम रहनेछ भने अधुरा योजनाहरू पुरा हुनेछन्। व्यापार तथा पशुपालक व्यवसायबाट राम्रै लाभ हुनेछ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुनेछ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनकै धन तथा सम्पत्ति जोड्न सकिनेछ। पढाइ लेखाइ उत्कृष्ट नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। साँझ पख आफन्त तथा प्रिय मानिससँग टाढिएर लामो दूरीको यात्रा तय गर्नुपर्दा मन भने खिन्न हुनेछ। कन्या राशि। व्यापारमा लगानी गर्नुभन्दा अगाडि आफन्त तथा अग्रजसँग सल्लाह गरेर समय गर्नुहोला। समय मध्यम रहेको छ। सरकारी सेवामा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा नगरिदिँदा महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्नेछ। त्यो अवस्था आउन सक्छ, ख्याल गर्नुहोला। तर पनि विद्यार्थीहरूले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्नेछन् भने अध्ययनकै सवालमा लामो दूरीको यात्रा हुनेछ। सङ्गीतकर्मी, पत्रकार, राज्यको नजिक भई काम गर्नेहरूको लागि समय उत्तम रहेको छ। तुला राशि। भाग्य तथा समयले साथ दिने हुँदा आँटेको तथा ताकेको काम सजिलै बन्नेछन्। सामाजिक र सरकारी क्षेत्रमा रहेर जनताको काम गर्ने अवसर प्राप्त हुनेछ। खोजमूलक काममा सफलता मिल्नेछ भने अध्ययनमा रुचि बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूको लागि दिन राम्रो रहेको छ। शिक्षा तथा धार्मिक क्षेत्रसँग सम्बन्धित कामबाट मनोगत धनार्जन गर्न सकिनेछ भने धार्मिक यात्रा हुनेछ। साङ्गीतिक यात्राको योग रहेको छ। वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। वृश्चिक राशि। नसोचेको धन तथा सम्पत्ति प्राप्तिको योग रहेको छ। आफन्त तथा दिदीबहिनीको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। व्यापारमा उल्लेख वृद्धि हुनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा तय हुनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावनाहरू रहेको छ भनेर भनिएको छ। धनुराशितिर जान्छु। बिहानको समय राम्रो रहेकोले अध्ययनमा मन जानेछ भने जस्तो नतिजा हात पार्न सकिनेछ। आफन्त तथा प्रिय पात्रबाट आर्थिक सहयोग पाइनेछ। ब्याङ्क तथा वित्तीय संस्था र त्यो क्षेत्रमा गरिएको लगानीबाट मनोज्ञ आमदानी तथा लाभ लिन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले विलासी सामान तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। व्यापारमा मन्दी आउने तथा घाटा लाग्ने योग रहेको छ भने माया प्रेममा रमाउन चाहनेहरूको लागि समय मध्यम रहेको छ। मकर राशि। पुराना समस्या तथा रोगहरू स्वत हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउन चालिने कदमहरू स्वतस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने योग रहेको छ। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको प्रशस्त सम्भावनाहरू रहेको छ। विवाह तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। कुम्भ राशि। आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रम पाउन परे जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीहरूको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। सवारी साधन तथा अटो पार्ट्सको व्यापारबाट मनक्कै आमदानी हुनेछ। अब अन्तिम राशि मीन राशि। सवारी साधन, पहिरन, खाद्यान्न तथा अन्य क्षेत्रको व्यापारबाट मनक्कै लाभ लिन सकिनेछ। समयको सदुपयोग गरी परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। माया प्रेममा रमाउन सकिनेछ भने परिवारको साथले नयाँ नयाँ काम गर्ने हौसलाहरू बढ्नेछन्। दिन दुखीको सेवामा आफूलाई समर्पित गर्न पाउँदा मन हर्षित हुनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ भनेर भनिएको छ। तपाईँहरू सबैजनाको दिन शुभ रहोस्। राशिफलले फेरि आज सबै राम्रै, हिजो अस्तिदेखि राम्रै राम्रो भनेको छ, बजार घटाघटी छ भनेर ज्योतिषीलाई गाली गरी नगर्नु होला। म त पढ्ने मान्छे हेर्नुहोस् भन्दै आजको दिन पञ्चाङ्ग राशिफल मैले सकेँ।
गाह्रो छ, गाह्रो हनहनी ज्वरो, कति गाह्रो कुरा गरेर साध्य छैन हेर्नुहोस् यो भन्ने कुरा हामीले देखिसकेका छौँ भन्दै अब सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। पहिलो त्रैमासमा कस्तो छ अर्थतन्त्रको चित्र भन्ने शीर्षक। उपभोक्ता मुद्रास्फीति 4.82% रहेको रहेछ, निर्यात 6.1% घटेको रहेछ, आयात 6.2% घटेको रहेछ, कुल सेवा आय 23.29 करोडले घटेको रहेछ, रेमिट्यान्स आप्रवाह 4.07 अर्बले बढेको रहेछ, चालु बचत खाता हेऱ्यो भने 1.22 अर्ब भनेर भनिएको छ, स्वतन्त्र बचत हेऱ्यो भने 1.85 अर्ब भनिएको छ, कुल विदेशी विनिमय सञ्चित 22.72 अर्ब रहेको छ। विस्तृत मुद्रा प्रदाय 3.4% रहेको कुरा डाटा हिजो आएको राष्ट्र ब्याङ्कको डेटाले बताएको छ। निक्षेपमा वृद्धि 2.6%ले भएको कुरा भनिएको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा वृद्धिमा 2.5% बढेको भनिएको छ। कर्जाको भारित औसत ब्याज दर 9.33 भनेर राष्ट्र ब्याङ्कको हिजो डेटा आएको छ। डेटा हेर्दाखेरि त बुम बुम हुनुपर्ने हो, डेटा आएको बेला जम्मै डेटा त्योबाट बाहिर निस्केको अवस्था देखिएको छ। हिजो राष्ट्र ब्याङ्कको डेटा पढ्नुभयो होला, अझै बढेपछि भयो, धेरै कुरो मैले भनिरहनु परेन हेर्नुहोस्। अब कुनै बेला त्यो पुलमा अड्केका खचडहरू नदीमा बगाएर केही सिद्धिएका, केही अपाङ्ग भएका समाचार पढेका थियौँ। 14 खचडहरू अड्किएका थिए, त्यो क्रममा भने धराप बन्यो खचड फसेको झुलुङ्गे पुल, स्थानीयहरू जोखिममा भनेर प्रकाश सिंहले यो खबर बाजुराबाट प्रेषित गर्नुभएको छ, अनलाइन खबर लेखेको छ। यति भनेपछि त भइगयो नि, हौ आप्रवासी विरुद्ध के हुन सक्छ ट्रम्पको आगामी कदम भन्ने समाचार पनि अनलाइन खबरमा आएको छ। के हुन्छ, ज्याममै ढोका खोल्ने, प्लेन खोल्ने, ढोका खोल्ने, त्यसपछि गुटुङ टुङ देश फर्काइदिने आफ्नो देश, छोरा खन्तीहरू अर्का देश गएर बहिनी ठुलो कुरो गर्ने भनेर भन्नु परेन। अदालतमा लीलावल्लभ अधिकारी ग्रह दशा बिग्रेछ, लोभी मन गाह्रो छ, ग्रह दशा बिग्रियो भएर नियत बिग्रियो भएर केही होइन। अब एउटा वार्ता भएको छ विष्णु सापकोटासँग, वार्ता भएको छ, हामी अमेरिका त के भारत र चिनका लागि पनि महत्त्वपूर्ण छैनौँ भनेर विष्णु सापकोटाले भनेछन्। यी को रहेछ विष्णु सापकोटा, पहिचोटि नाम विष्णु त नाम पहिल्यै सुने हो। राजनीतिक विश्लेषक तथा लेखक विष्णु सापकोटाले कुनै बेला त्रिवी केन्द्रीय अङ्ग्रेजी विभागमा पढाए, अन्तर्राष्ट्रिय विकास संस्थाहरूमा काम गरे, पोहोर अडिएका पाइला उपन्यासबाट नयाँ अवतारमा देखा परेका सापकोटाले लेखे समाजसामयिक विश्लेषण अनि उनले दिने बौद्धिक कोणबारे छलफल तथा चर्चा हुने गर्छ। उनीसँग अनलाइन खबरको लागि बसन्त बसन्तले चुनावी अमेरिकी चुनावी नतिजा, त्यसको क्षेत्रीय असर, नेपालको राजनीति उतार चढाव आदि बारेमा रहेर बात गरेको वार्ताको संयुक्त अंश। ल अन्तर्वार्ता रहेछ, विष्णु सापकोटा रजन राजनीतिक विश्लेषक, कुन देशको एजेन्ट हुन् भन्ने कुरो त अब पछिको कुरो भयो, अलिक डाइरेक्ट नभनौँ। अब एनपिएलका लागि तयार हुँदैछ त्रिवी क्रिकेट मैदान, के थपिए सुविधा भनेर नेपाल प्रिमियर लिगको समाचारहरू आएको छ। हेर्नुहोस् अब दुई चार दिनमा सुरु हुँदैछ, त्यसपछि त रमाउने होला नि त। गभर्नरले हेर्नुहोस् है, अब तपाईँ हामी त अब घाटा खाएर यहाँ टाउको सनाएर रहन हनी जरवाएर बिस्तारमा बसेर माट्साको समाचार सुन्दैछु भन्ने साथीहरू हुनुहुन्छ, तर तपाईँ हामीलाई नियमन गरेका हिजोका दिनका यी अहिलेका गभर्नर महाप्रसाद अधिकारीले 1 वर्षमा लिए 64.5 लाख बढी सुविधा। ल हेर्नुहोस् वर्षको 64.5 लाख चिरिप्प पार्न पाएपछि जे भने नि भयो, जे गरे नि भयो। हेर्नुहोस् अझ डेपुटीले कति लिए भन्ने समाचार आएको रहेछ। केन्द्रीय ब्याङ्कका गभर्नर र महाप्रसाद अधिकारीले गत आर्थिक वर्ष 80-81मा वार्षिक तलब 16,62,000 सहित बैठक भत्ता र अन्य सुविधा गरी उक्त रकम बुझेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। ल 16,62,000 तलब र अन्य सेवा सुविधा गरेर 64,62,000, 16,64,64 आम्मा तलबको 4 गुणा हैट, यस्तो कमाइ गरेपछि त अनि जे गरे नि भयो नि। बैठक भत्ता 3,33,44,97,000 रुपियाँ बराबर अन्य भत्ता सुविधा बापत बुझेको प्रतिवेदनमा उल्लेख छ। केन्द्रीय ब्याङ्क सञ्चालन समिति बैठक 37 पटक र व्यवस्थापन समिति बैठक 47 पटक बसेको थियो। ल हेर्नुहोस् तलबको 4 गुणा बढी बुझ्ने, ओहो निलम ढुङ्गालले कति लिएछन् भन्दा गत वर्ष गभर्नर अधिकारी पछि डेपुटी गभर्नर निलम ढुङ्गाला तिमल सेनले धेरै तलब भत्ता र सेवा सुविधा रकम बुझेको देखिन्छ। उनले 14,60,400 तलब थियो, 2,97,000 भत्ता थियो, 45,59,000 अन्य सुविधा। डेपुटी गभर्नर बमबहादुर मिश्रले के गरे भन्दा 58,46,000 रुपियाँ तलब भत्ता र सुविधा लिएका छन्। 58,64,00,000 हेर्नुहोस् पैसा त लुट्याएर छन्। हेर्नुहोस् उनीहरूले खायो भनेर भन्नु भएन, पदामा बसिहाल्छन्, गाह्रो छ यस्तो गरिब देशमा यत्रो यत्रो तलब भत्ता लिएर अन्य सुविधा लिएर। हेर राष्ट्रपालले रविलाई सोधेर मात्र आन्दोलनको कार्यक्रम बनाउने, यो अर्को खबर हो, यो पनि अनलाइन खबरमा छ। हेर्नुहोस् फेरि सब सारा गरेर भएन। दुर्गा परसाईलाई सिंहदरबार वृद्धको हिरासतमा राखियो, दुर्गा परसाई गए, चाँडै प्रधानमन्त्री हुने योग छ भन्थे, जेल सुरु गरे। नेताहरू बीच एकल एकले अर्कालाई झुक्क्याउने मात्र सोच छ भनेर जनार्दन शर्माले भनेछन्। उहाँ अगेनो रेस्टुरेन्ट त जनार्दन शर्माको हो नि भनेको थियो, त्यो अगेनो त अहिले त रामबाग महल भएको छ, त्यस्ता महल बनाउने यी अस्तिका हेर्नुहोस् यी फुर्सेहरू अहिले चिल्ला भएर चिल्ला गाडीमा चढेर हिँडेका छन्।
यस्ता महल चलाउँछन् ठ्याक्कै भन्नेमण्डल चोक्कैमा छ भनेर दुर्गा प्रसाईले भनेको भिडियो सुन्दै थिएँ अस्ति। ऋण काटेर ऋण तिर्दैछ सरकार, चार महिनामा थपियो 84 अर्ब। यो समाचार पनि अनलाइन खबरमै छ। नेपालको सार्वजनिक ऋण कार्तिकसम्म रुपियाँ कुल 25 खर्ब 18 अर्ब 5 करोड हो भनेर, आन्तरिक तर्फ छ 12 खर्ब 52 अर्ब 16 करोड भने बाह्य तर्फ छ 12 खर्ब 65 अर्ब 89 करोड। ल्याएरोस् चिल त्यत्रो त्यत्रो तल खान्छ देश ऋणमा हिँडेको छ। हेर्नुहोस् लास्ट रम छैन चोराखन्तीहरू सबलाई सबलाई समात्नु पर्ने। युनाइटेड इन्सुरेन्सको सेयर बेचेर बङ्गलादेशबाट बाहिरिँदै नेपालाइटिक कम्पनी ल महँगी 4.282% कोशी र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै महँगी छ भनेर हिजोको आएको डेटा अनुसारको समाचारहरू पनि बनेको रहेछ भन्दै सेयर बजारकै गफतिर लाग्नु कति गाली गर्नु है, बिहान बिहान गाली गर्नु। 2702 झर्यो सेयर बजार, घट्यो कारोबार भनेर भनिएको छ। यो हिजोको कारोबारलाई आधार मानेर हेर्नुहोस्, मान्छेको सातो फुत्लो फ्लाइङ एफ्टर मार्केट डाउन। यस्तो छ टप 10 ब्रोकर कम्पनीको किनबेच भनेर यो अनलाइन खबरले पनि ब्रोकरको कारोबार देखाएको छ। नासा 58 झन्डै 54 करोड खरिदमा 65 करोडको बिक्री। हेर्नुहोस् त अस्ति 3 दिन नबेचेर हिजो सर लगै बेचेछ। भिजन 34 हेऱ्यो भने झन्डै 39 करोड खरिदमा 45 करोडको बिक्री हारारी छ। इम्पेरियल 45 44 करोडको हारारी खरिदमा झन्डै 36 करोडको हारारी बिक्री छ भने, त्यस्तै सनी 42 33 करोडको खरिदमा 38 करोडको बिक्री छ। अनलाइन 49 34 करोडको हारारी खरिदमा 34 करोडको हारारी बिक्री छ। आर्यतार 57 30 करोडको खरिदमा झन्डै 28 करोडको बिक्री छ। लिन्स 41 हेऱ्यो भने 26 करोडको आसपासमा खरिद हुँदा 31 करोडको बिक्री छ। श्रीहरि 56 हेऱ्यो भने 26 करोडको खरिदमा 27 करोड 37 लाखको बिक्री छ। दिप्सिका 38 हेऱ्यो भने 25 करोडको खरिदमा 28 करोडको बिक्री छ। क्यापिटल म्याक्स 62 हेऱ्यो भने 19 करोडको खरिदमा ओहो 33 करोडको बिक्री छ। राम राम जम्मै हात धोएर हेर्नु पुरा त्रिप पारेर बेचेछन्। अब हिजो यसरी बेचिन्छ आज त झन् के हालत होला हो। अब बुम बुम भन्न छोड्नुहुन्न गाह्रो छ। हिजो कारोबार त हात धोएर पुरै साबुन पानी लाएर तेल लाएर बेचेछ। हेर्नुहोस् गाह्रो हो भन्दै ल आजको लागि यति नै गरौँ। अनलाइन खबर जाउँ 20 सालको समाचार हेर्न। बोलिङ्गरको मध्य ब्यान्डमा चलेको बजारमा कति कतिमा छ अब सपोर्ट भनेर बोलिङ्गर ब्यान्ड लगाइएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न छ, यो ट्रायंगल जस्तो प्याटर्न देखाइएको छ। त्यो प्याटर्नको पनि ट्रेन्ड लाइन पनि ब्रेक गरेको भनेर भन्न खोजिएको होला सायद। त्यस्तै बोलुम्बार छ, एमएसडी लाइन छ, अनि यो आरएसआई जस्तो जस्तो देखिँदैछ। अब यम अधिकारीको यम बनाउन थालेछ आरएसआईले भन्ने कुरोसँगै। अब निष्कर्ष हेरौँ के छ भने, निष्कर्ष फ्याटे लेखिएको रहेनछ। आज दिनभर उतार चढाव पूर्ण रहेको बजार अन्त्यमा 51 अङ्कले घटेर बन्द भयो। आज बजार घट्दा 10 अर्बको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दै पटक पटक बोलिङ्गर कप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको बजारले आज मध्य ब्यान्डमा सपोर्ट लिएको छ। क्यान्डलस्टिकबाट आजको बजारलाई निहाल्दा भने ग्रेभिस्टन डोजी पछि आज बेरिस माराबुज क्यान्डल बनेको छ। यस्तै बजारमा बिक्री दबाव परेको बुझिन्छ। आज मध्य ब्यान्डमा सपोर्ट लिएको बजारले यदि आगामी दिनमा यहाँबाट तल खस्छ भने केही अङ्क गुमाउन सक्छ। तर त्यहाँबाट पनि सपोर्ट लिएको खण्डमा भने बजारले माथि यात्रा तय गर्न पनि सक्छ। म्याग्दीमा बुलिस कस्तोबाट अहिले पनि भ्यालिड नै रहे तापनि स्टोग्रामहरू फिका फिका हुँदै गएका छन्। आरएसआई 60 तहबाट खसेर न्युट्रल जुन 50 आसपासमा आइपुगेको छ। समग्रमा तिनटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाव परेको स्पष्ट देखिन्छ। पिभोट मार्फत निहाल्दा क्रमशः पहिलो सपोर्टको बिन्दु 2690-2650 र 2631 बिन्दुसम्म लिन सक्छ भने बढेमा 2740-2798 र 2846 बिन्दुमा प्रतिरोधको सामना लिन सक्छ भन्दै सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। अर्काले भने समाचार लेखे भनेर बुरुक्क उफ्रेर भङ भङ नपार्नु होला भन्ने अन्तिम नोट पनि छ। 3 महिनामा 17.50%ले बढ्यो सेयर धितो कर्जा, करोड माथि लिने धेरै भन्ने एउटा डेटा आएको रहेछ सेयर धितो कर्जाको विषयमा। लु अब यति समाचार पढेपछि त बेच्नुपर्छ भनेर बेच्ने लायक पनि जय होस्। फाइनेन्स कम्पनीका लगानीकर्ताले 108% नाफा कमाए, अन्य समूहको कति बढ्यो भनेर यो समूहगत उपसूचकको वृद्धि र यो घटोत्तरीको विषयमा समाचार बनेको छ। फाइनेन्स समूहका लगानीकर्ताले कमाए 108% नाफा त कमाए, कागजमा मात्रै कमाए कि घरै कमाए भए त हो, कागजै कमाए भए त जैसे खाए वैसा आय। चानीमा ब्याङ्कको 20 साधारण सभा सम्पन्न भन्ने कुरो आएको रहेछ। निच्च दात देखाएर हाँसेका 1, 2, 3, 4, 5, 6, 7, 8, 9 फोटोसहित यो खबर 20 साल लेखेको छ। हेर्नुहोस् हिजो साधारण सभा थियो, कस कसको डिमेटमा के अरे कस कसको ब्याङ्क खातामा 5 रुपियाँ आयो भनेर जानकारी चाहिँ गराउँदै गर्नु होला। हेर्नुहोस् भन्ने कुरो आयो। 3 महिनामा 17.5% बढ्यो सेयर दिँदो कर्जा, करोडमा यी त दुईचोटि क्लिक गरिएछ। हेर्नुहोस् एउटै समाचार, युन नेप्सेमा लो क्याप र उच्च मूल्य भएका कम्पनी आत्मनिर्भरको सेयर भाउ 5000 माथि किन भनेर
यो समाचार पनि बनेको रहेछ, आत्मनिर्भर 5,000 माथि किन लाग्यो, लोके आप्छ एउटा खल्ती हालेर हिँडो भने कुदे कुदे अनि कुन आउँछ त्यहाँ माग्न, त्यसपछि जङ्ग फालेर आहा भन्छ, भन्दै 20 सालालाई पनि यति गरौँ। अब जाउँ यो नेपाली पैसाको समाचार हेर्न तर्फ। एनर्जी इन्सुरेन्सको कहिलेबाट हुँदैछ हकपत खुल्ला भन्ने समाचार आएको रहेछ। एनर्जी इन्सुरेन्सको मङ्सिर 11 गतिदेखि 62.56% हक प्रसियर बिक्री खुल्ला हुने भएको छ। कम्पनीले 10:6.256 अनुपातमा 96,31,220.22 किता हक प्रसियर जारी गर्न लागेको हो, जसअनुसार यसले 100 अङ्कित मूल्यमा 96,31,22,220 रुपियाँ बराबरको हक प्रसियर निर्शासन गर्नेछ। हकप्रसमा पुस 1 गतेसम्म आवेदन दिन सकिनेछ भनेर भनिएको छ। लु अब पुस 1 गते मङ्सिर 11 गतेदेखि पुस 1 गतेसम्म पैसा ठिक पारेर मेरो सेयरबाट भर्नु होला, मेरो सेयरमा नहुनेले गएर सम्बन्धित क्यापिटलमा भर्नु होला भन्ने कुरोसँगै हाइड्रोपावर कम्पनीहरूले कमाए झन्डै 4 अर्ब मुनाफा, 90 कम्पनी मध्ये प्रमुख सूचकमा कुन छन् कस्ता भन्ने विषयमा बिपिसिएल, सिएचसिएल, न्यादी, आरएचपिएल, रुरु, साहस, एसएचपिसी, एसजेसिएल र अफर यी विषयमा कुराकानी गरिएको छ यो हाइड्रो पावरको फाइनेन्सियल रिपोर्टको विषयमा भन्ने कुरो पनि मैले जानकारी गराउन चाहन्छु। आदरणीय श्रोताबिन भन्दै जाउँ अर्को समाचारतर्फ। लघुवित्तहरूको खुद ब्याज आमदानी बढ्यो तर किन वृद्धि हुन सकेन मुनाफा, 50 वटामा कुन कुन बढी तगडा छन् भनेर लघुवित्त सम्बन्धी पनि समाचार आएको रहेछ। ल लघुवित्त लभरले पनि पढ्दा गाह्रो हुँदैन। ठुला लगानीकर्ताले लिन थालेपछि 1 खर्ब नाग्यो सेयर दितो कर्जा, 3 महिनामै गयो झन्डै 16 अर्ब भनेर पछिल्लो 3 महिनामा 16 अर्ब सेयर दितो कर्जा गएको र ठुला व्यक्तिले पनि ठुलो ठुलो लोन लिन थालेको भनेर यो समाचार आएको रहेछ। लोन 5 मिलियन टु 10 मिलियन, लोन एभव 2.5 मिलियन टु 5 मिलियन एन्ड लोन बिलो 2.5 मिलियन भनेर यो डेटा पनि आएको रहेछ। अलिकति डेटा चाहिँ अलिक मधुरो छ, त्यसले ठ्याक्कै पढ्न सकिएन, हेर्न चाहनुले हेर्नु होला। ठुला लगानीकर्ताले सेयर धितो कर्जा लिन थालेपछि 1 खर्ब सेयर धितो कर्जाको शीर्षकमा गएको लोन बढो भन्ने कुरो आएछ। तलब र ज्याला सूचकाङ्कको आधारमा आधार वर्ष परिवर्तन अब त्रैमासिक रूपमा गणना हुने भन्ने समाचार पनि हिजो आएको राष्ट्र ब्याङ्कको डेटालाई आधार मानेर नेपाली पैसा समाचार लेखेको छ। अब कर बकौता वर्षेनी बढ्दो छ, 2,54 अर्ब उठाउनै बाँकी छ भने 1,750 करदाता पुनरावलोकनमा छन् भनेर यो समाचार हिजो आएको थियो। दण्ड लाएर पैसा उठाउँछु भनेर डिप डिप्रेसनमा इकोनोमिक गयो भने उठाउलाउ तिमीलाई चोरा खन्दियो। सेयर बजार फेरि किन फराकिलो अङ्कले घट्यो भन्ने कुराहरू हिजो समाचार बनेको छ। हेर्नुहोस् यो पनि गर्ल्याममा त्यो बानो हाम्फाले हाम्फालो हेर्नुहोस्, यो हिजो सेयर बजार 51 अङ्कले हाफ सेन्चुरी भन्दा बढी गयो। ल नेपाली पैसा यति नै गरौँ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी आज चुनाव चिन्ह दिँदैछ निर्वाचन आयोग भनेर यो उपनिर्वाचनको कुराहरू आज निर्वाचन चिन्ह दिने रहेछ। यदि तपाईँ तातो पानीले नुहाउनुहुन्छ चिसो पानीले नुहाएर के हेर्नु, तातो पानीले नुहाएर के हेर्नु, तर यदि तातो पानीले नुहाउनुहुन्छ भने छाला र कपालमा पर्न सक्छ यस्तो यस्तो असर भनेर यस्तो स्वास्थ्य सम्बन्धी समाचार सेतोपाटीमा आएको छ। यदि तपाईँ तातो पानी खोज्नुहुन्छ चिसोले हु हु गरेर नुहाउन गाह्रो हुन्छ भने चाहिँ हेर्नु होला के हुँदो रहेछ, यो चाहिँ पढ्न पर्नेछ, यो स्वास्थ्य सम्बन्धी लेख हो सेतो पार्टीको है त। अब कार यो जाउँ रातो पार्टीमा कोपमा धेरैजना उपस्थित भयो भनेर नेपाली जनप्रतिनिधिलाई र प्रतिनिधिहरूलाई हतोत्साहित गराउने काम भयो भनेर सचिव डाक्टर फरालले भनेछन्। चोरा खन्तीहरू जम्बो टोली लिएर गएर 4 जना गयो हुनेमा त्यत्रा मान्छे गएछन् अझ हतोत्साहित भयो, केही फरक पर्दैन, निराश भएर आए पनि केही फरक पर्दैन, देशको सम्पत्ति सक्यो चोरा खन्ती हो भन्ने कुरोसँगै शान्ति सम्झौताको 18 वर्ष पुरा भएको छ। न्यायको प्रतीक्षामा अझै पनि छन् द्वन्द्व पीडित भन्ने समाचार रातो पार्टीले लेखेको छ। तिम्रै मनै प्रधानमन्त्री धेरै पटक भइसक्यो त के लगर पाटो लाए भन्ने कुरो चाहिँ कसले भनिदिन्छ। अब अभियानतिर जाउँ, अभियानको यो न्युरोडको कुरा त जति पढौँ त्यति पढौँ लाग्ने छ। हेर्नुहोस् न्युरोडको खबर के छ भने गुजुल टिएका तार हटाइएपछि चिटिक्क पर्यो न्युरोड भनेर। हिजो आज न्युरोड चाहिँ गयो भने अफ टाइममा अझ गजब छ, हेर्दा मनमोहक दृश्य यो फोटोहरूमा देखाइएको छ। हेर्नुहोस् जाउँ लाग्ने, हेरौँ लाग्ने, त्यहाँको तार गुजुल्टीको तार हटाएपछि कस्तो गजब आएको छ। त्यही माथि अझ खुला छ त्यो फुटपाथ चाहिँ। लाभांश पारितका लागि सुपरमा हाइड्रोपावरले मङ्सिर 28 गते बोलायो साधारण सभा, बुक क्लोज कहिले हो भन्ने कुरा गरिएको रहेछ। बुक क्लोज मङ्सिर 17 गते हो, जसका आधारमा मङ्सिर 16 गतेसम्म कायम सरकारले लाभांश प्राप्त गर्न सक्नेछन्। लाभांश रहेको छ 7% बोनस हेर्दा 5% नगद लाभांश, 5.6% नगद लाभांश गरी
त्यो वितरण गर्ने प्रस्ताव पेश गर्ने भन्ने कुरा आएछ यो अभियानले लेखेको छ। कर बक्यौता वर्षेनी बढ्दो छ, 2 खर्ब 54 अर्ब उठ्नै बाँकी छ भन्ने कुरा त अघि पनि पढ्यौँ, यो अभियानले पनि लेखेको छ, जति लेखे त्यही यो कुरो भन्ने कुरो आयो। 3 महिनामा झन्डै 2 खर्ब बढ्यो सञ्चिति, बढेको बढै छ हेर्नुहोस्। सबै थोक पैसाले महाप्रसाद लगेट्ने भयो हेर्नुहोस्। बाढी पहिरोबाट ऊर्जा र सिँचाइ क्षेत्रमा 13 अर्ब बढीको क्षति भएको छ भन्ने कुरा हिजो इपानका पदाधिकारीले ऊर्जा मन्त्रीलाई गएर बुझाएको कुरोमा उल्लेख छ। उच्च अङ्कले घटेको सेयर बजारमा 10 अर्ब 46 करोडको कारोबार भन्ने कुरा हिजोको सेयर बजारको कारोबार हिसाब गरेर कारोबारै दैनिकले लेखेको छ। विद्युत सुदृढीकरण वितरण सुदृढीकरणका लागि नेपाल र जर्मनी सरकारबीच अनुदान सम्झौता भन्ने कुरा आएको छ कारोबार दैनिकमा, यी कुराहरू उल्लेख भयो। स्थानीय ब्याङ्कको बिचौँ साधारण सभा सम्पन्न भएको कुरा पनि सबै समाचारहरूमा उल्लेख गरिएको छ भन्दै अब नयाँ पत्रिकातिर लागौँ। संसदीय छानबिन विशेष समितिका प्रतिवेदन कार्यान्वयनमा पनि राजनीति भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको आजको कभर स्टोरी छ। आफ्नालाई काका, अरूलाई पाखा भन्ने कुराहरू उल्लेख गरियो। अब अर्को नयाँ पत्रिकामा यो भैँसीपाटी हनी ट्यापिङ प्रकरण भन्ने कुराहरू छ। फरार इन्सपेक्टर शाही सहित 6 जनालाई मुद्दा चलाउन सिफारिस गरिएको कुरा अस्तिदेखि आएको फलोअप समाचार पनि नयाँ पत्रिकाले लेखेको छ। उपनिर्वाचनमा सहभागी दल र उम्मेद्वारले दैनिक खर्च विवरण बुझाउनु पर्ने भन्ने कुराहरू पनि निर्वाचन आयोगले गरेको कुरा यो नयाँ पत्रिकामा उल्लेख छ। यसपछि सम्पादकीय आगर छ सङ्गमलाई सलाम भन्ने शीर्षकको नागरिक दैनिकमा यो पढ्न योग्य लेख हो भन्ने कुराहरू पनि उल्लेख गर्दै अब जाउँ सिधा अन्नपूर्णतिर। अन्नपूर्ण के भन्छ भन्दा राजनीतिक महत्वाकांक्षाले रन्थनिएका परसाई भनेर, दुर्गा परसाई चाहिँ राजनीतिक महत्वाकांक्षाले रन्थनिएका हुन् भनेर, ओली विरुद्ध फेक डकुमेन्ट बनाएर साइबर अपराध गरे भन्ने कुराहरू छ। हेर्नुहोस् अब यो अन्नपूर्ण पोस्टले लेख्यो भनेपछि कसको मुखपत्र हो भनेर धेरै कुरा भन्नु पर्दैन भन्दै अब हामी जान्छौँ कता भन्दा हेर्नुहोस् कान्तिपुर दैनिक 20 तारिक आज हो, 19 तारिकको मात्रै अपलोड छ, हिजोको त के बासी पढ्नु है गाह्रो छ। अन्तिम विदाईको विधामा सधैँ विसङ्गति भन्ने कुराहरू रहेछन् यो पनि बक्स न्युज बनाएको रहेछ हिजोको, हिजोको त के पढ्नु भन्दै बिच पार्टीतिर लागौँ चाँडै सक्नुपर्छ। अब जाउँ बिच पार्टीको समाचार हेर्न, के भन्छ त भन्दा धेरै पढ्न योग्य समाचार त छैन। आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउन रिलायन्सको माग, के भन्छ धितोपत्र बोर्ड भन्ने शीर्षकको सेयर बजार सम्बन्धी नै समाचार आएको छ। अब संस्थागत लगानीकर्ताहरूको दबाब भएको कुरा त छँदैछ, यता आफूले सेयर खरिद गरेको वर्ष दिन हुन लाग्दा पनि सरसरणको लागि आइपिओ नआएको भन्दै योग्य संस्थागत लगानीकर्ताले आफूहरूले 70 करोड रुपियाँ लगानी वर्ष दिनदेखि फँसेकोमा चिन्ता गरेका छन्। 18 योग्य संस्थागत लगानीकर्ताले प्रति किता 912 रुपियाँको दरले 770,640 किता अर्थात् 70,28,00,000 रुपियाँ बराबरको सेयर खरिद गरेका थिए। उक्त सेयर हालसम्म आफूहरूले नपाएकोमा यी लगानीकर्ताले चिन्ता व्यक्त गरेका हुन्। नेपाल दिदुवर सरसारणको लागि रिलायन्सको साधारण सेयर निष्कासनको लागि अनुमति नदिएपछि संस्थागत लगानीकर्ताको लगानी पनि फँसेको हो। के भन्छ धितोपत्र बोर्ड यो विषयमा भन्ने कुराहरू पनि आएको रहेछ। नेपाल दिदुवर बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले रिलायन्सको अत्यावधिक विवरण अध्ययन गरेर यसको आधारमा आइपिओ निष्कासनबारे निर्णय लिने बताएका छन्। उनले भन्छन् बोर्डले विभिन्न निकायमा परेको उजुरीको आधारमा तत्कालका लागि सरसारणका लाई साधारण सेयर निष्कासनको प्रक्रिया रोकेको थियो। अहिले सबै निकायबाट एक किसिमको जवाफ आइसकेकोले अब रिलायन्सको आइपिओ निष्कासनको माग गरेमा उसको अध्यावधिक विवरण अध्ययन गरेर आइपिओबारे निर्णय लिन सक्ने बाटो खुला छ। रिलायन्स पनि मिजले यसअघि नै संस्थागत तथा साधारण सेयर लगानीकर्ताको लागि प्रिमियममा साधारण सेयर निष्कासनको अनुमति पाइसकेको थियो, तर संस्थागत सेयर लगानीकर्तालाई बाँडफाँड सेयर बाँडफाँड भएपछि विभिन्न निकायमा परेको उजुरीको आधारमा बोर्डले सरसारणका लागि अर्को निर्णय नभएसम्मका लागि आइपिओ निष्कासनमा रोक लगाएको थियो भनेर भनिएको छ। अब अडिट रिपोर्ट बुझाउने झ्यामै लगाएर सेकेन्ड क्वार्टर फर्स्ट क्वार्टर रिपोर्ट पनि बुझाउने अनि एप्रुभ गर्छौँ भन्ने कुरो आएछ सबै निकायबाट, लगभग रिपोर्ट आइसक्यो भन्ने कुरो भएपछि अब नरोकिएला 41,000 ठिक्क पारौँ खातामा। 1 महिनाभित्रै औषधिको मूल्य समायोजन गर्छौँ भनेर यी पक्क पक्क बोल्न थालेछन्। हेर्नुहोस् यी पनि जापान सरकारले धन्यजन्य विमानस्थलबाट रिपोर्ट गरेका व्यक्ति हुन्, स्वास्थ्य मन्त्री के नाम हो यिनको, प्रदीप पौडेल। गाह्रो छ गफै ठुला कामै ठुला गरौँ, गाह्रो छ। अब क्लिक माण्डोतिर लागौँ हेर्नुहोस्।
अब यो जानु परो कता भन्दा क्लिकमाण्डुको समाचार हेरौँ हेर्नुहोस्। क्लिकमाण्डुको समाचार हेर्दाखेरि ठ्याक्कै पहिलो पढ्न योग्य समाचार चाहिँ गभर्नरले एक वर्षमा लिए तलब भत्ता बापत करिब 65 लाख रुपियाँ, डेपुटी गभर्नरको त झनै बढी शीर्षक यस्तो छ। हेर्नुहोस् अघि पनि हामीले पढ्यो, यस्तो ताल छ देशका राष्ट्र ब्याङ्क सम्हालेर बसेका मान्छेको खानु खाँदो रहेछन्। हौ खानु खाँदो गाह्रो रहेछ। हेर्नुहोस् 43 अर्ब लागतको बनाङ मर्स्याङले हाइड्रोमा लगानी जुट्यो, 80% चिनिया लगानी हुने भनेर भन्ने कुरा छ। बुटोल पावर कम्पनीको त्यो बुद्धनगरमा भएको बिल्डिङको फोटोसहित यो खबर क्लिकमाण्डुले लेखेको छ। 4 महिनामा 18.5 अर्ब भन्दा बढी वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत भएको छ, सबैभन्दा बढी आइसिटी क्षेत्रमा भनेर यो खबर पनि क्लिकमाण्डुमा रहेको कुरा जानकारी गराउन चाहन्छु। विदेशी मुद्राको सङ्कृति 16.60 अर्ब पुग्यो, 15 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने यो खबर पनि क्लिकमाण्डुमा छ। हेर्नु जति हेरौँ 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 लाग्ने। रेमिट्यान्स 11.5% बढ्यो, 3 महिनामा भित्रियो 4 खर्ब भन्ने कुरा छ। हेर्नुहोस् यही नेपाली दाजुभाइले पठाएको पैसा र यसो खुसी हुने ठाउँ छ, अरू त सब चोरा खन्तीले खाइसके। अमेरिकामा बस्ने विदेशीलाई हालसम्मकै कठोर नीति, देश निकाला गर्न ट्रम्पले सेना प्रयोग गर्ने, गर गर यति गरिदेऊ त अनि हाम्रो देश पनि बन्छ। हेर्नुहोस् यति गरिदियो भने पुग्छ। त्यसपछि ताराचन खेतान कालो कोट दराजमा थन्काएर व्यापार गरेर विराटनगरतिर लागे भनेर ताराचन खेतानको विषयमा विनोद भण्डारी लेख्नु भएको रहेछ। उहाँका सन्ततिको फोटो होला सायद, कि ताराचन खेतानको फोटो हो यो, यो फोटो सहित यो थप धेरै लेखिएको छ। ताराचन खेतान को हुन्, काठमाडौँबाट विराटनगर यात्रा के गरेर गरे, जुट मिलको यात्रा के भयो भनेर उनको परिवारमा जे छ जे गरेका छन् सङ्घर्षको यात्राहरूको विषयमा पनि यो क्लिकमाण्डुमा लेखिएको छ। 3 अर्ब 37 करोडवटा नोट प्रयोगमा, 3 अर्ब 37 करोडवटा नोट प्रयोगमा 6 खर्ब 90 अर्ब रुपियाँ बजारमा छ भनेर, यो बजारमा कतिवटा नोट छन् भन्ने कुरा पनि सार्वजनिक भएको रहेछ। हेर त नयाँ नोट 10 यहाँदेखि नयाँ नोटको फोटो सहित यो खबर पनि क्लिकमाण्डुमा छ। बिमा पोस्टतिर लागौँ। लयमा फर्किँदै हाइड्रो 3 अर्ब 81 करोड नाफा आर्जन, 20 कम्पनी ऋणात्मक हुँदा अन्यको वित्तीय चित्र कस्तो। यो पालि हाइड्रो पावरको रिपोर्ट साह्रै राम्रो आएको छ, त्यही पनि बजारमा गुटुङ गुटुङ पारेर भेजिया छन्। हेर्नुहोस् के पारा हो, हुन सकिएन। जीवन बिमा कम्पनीको व्यवसाय 7% बढ्यो, अग्रस्थानमा नेपाललाई, वृद्धि दरमा सन् नेपाल रिलायबल र नेसनल लाइफ अगाडि भन्ने कुरा। लाइफ इन्सुरेन्सको प्रगति विवरण पनि गजब लाग्दो देखिन्छ, तर बजारमा बेच्ने मान्छेको हाबी नै छन् भन्दै मेरो लगानीतिर लगाऊ। अब हामी मेरो लगानीको गयो भने के हुन्छ भन्दा, अराजक दुर्गा प्रसाई गिरफ्तार हुँदा बढ्नु पर्यो बजार चाहिँ किन घटौँ भनेर समाचार बनाएको रहेछ। यो समाचार चाहिँ पहिलो समाचार थियो आजको मेरो लगानीको। सेयर ऋण लिने बढे तर किन बढ्न सकिरहेको छैन बजार, के लगानीकर्ताले अर्थमन्त्रीलाई पत्याउन छाडेका हुन् त, यो विषयमा पनि सुभाष निरौलाले लेख्नु भएको छ समाचार। लिप इयर बुल हो भनेर मैले एक वर्षदेखि भन्दै आएको थिएँ, धेरैले सुन्दै हुनुहुन्थ्यो होला लिप इयर बुल भनेर, धेरैजना हाँस्नु पनि भयो। अब अस्ति एउटा अन्तर्वार्ता आएको थियो, हेर्नु होला, हिजो पनि हेर्नुभयो होला, लिप इयर बुल भनेको के रहेछ भनेर सुभाष चन्द्र ढुङ्गानाले भनेपछि त अब त पत्याउने होला नि भन्ने कुरो चाहिँ एकचोटि गरे त्यो इन्टरभ्यू हेर्नुहोस्। हामीले त लोन लिएर सेयर किनियो भनेर काकाले बुरुक्कै उठेर भनेका छन्। सँगै भएका अर्का टेक्निकल एनालिस्टले लिप इयर बुल हो भनेर भन्दैछन्, लिप इयरमा के हुन्छ भनेर उनले डेटा पनि प्रस्तुत गरेका छन्। हेर्नुहोस् कुरो बुझ्नुहोस्, त्यो धेरै कुरो बोलिरहनु जरुरी छैन। कर प्रणाली सुधार गरी दोस्रो चरणको आर्थिक सुधार गर्नुपर्नेमा परिसङ्घले जोड दिएको कुरा पनि सिएनआईमा हिजो भएको कार्यक्रममा यो कुरो भएको छ, मेरो लगानीले लेखेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा अर्को साता मात्रै आउने, ठुला नीतिगत परिवर्तन नहुने भनेर राष्ट्र ब्याङ्क गभर्नरले पनि थाहा नहुने कुरो यो मेरो लगानीले थाहा पाएछ। हेर्नुहोस् यतिको थाहा पाउनु पायो भने गजब, बेचेसी एउटा न्युज निकाल्छ, किनेसी अर्को न्युज निकाल्छ, यस्ता तालगा यी न्युजलाई के भन्नु, नपढी भएन पढेर यो हेडलाइनमा रियाक्ट गर्ने काम नगर्नु होला भन्न चाहन्छु। अन्तिममा रेमिट्यान्सको वर्षा 3 महिनामै 4 खर्ब 7 अर्ब रुपियाँ भित्रियो, राम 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 पैसा। हेर्नुहोस् त त्यो पैसाले लाएर महापुरुष अधिकारी घाइदे भन्ने शीर्षक पनि कुन दिन आउँछ। तौल घटाउन एलन मस्कले प्रयोग गरेको बिगोबी औषधिको चिनमा बिक्री सुरु भनेर, अब तौल घटाउने पनि औषधि आएछ। हेर्नुहोस् अब गुरुङ गुटुङ टुङ कुद्नु परेन, बिहान बिहान जिम जाने, बिहान बिहान बाटा कुद्नु परेन, अब ट्याक्कै औषधि खाइदियो तौल घटो। अब ऊर्जा खबरतिर लाग्यो भने जलवायु सङ्कट समाधानमा विश्वको ध्यान आकर्षण मन्त्री साईले भनेछन्, यात्रा मान्छे लिएर गएर एक प्लेन मान्छे लगेर हेर 22.5 मेगावाटको तल्लो बेलेफीको पहिलो सुरुङ ब्लास्टिङ सम्पन्न भएको छ भन्ने कुरा पनि आएको रहेछ। हरित हाइड्रोजन नवीकरण तथा स्वच्छ ऊर्जाको विकल्प भन्ने विषयमा डाक्टर ramhari paudelको लेख पनि छ, यो ऊर्जा खबरतिर हो। अब बिजनेस न्युजतिर जाउँ। एनपिएलमा सिद्धार्थ ब्याङ्कको अस्वाभाविक प्रायोजनको आशंका, लाभ दिन नसक्ने ब्याङ्कको भड्किलो प्रचारबाजी, कुट्नु पर्ने होइन कि नेपालमा कुट्ने कानुन छैन। हेर्नुहोस् 4 रुपियाँ खुवाउँछ उता, त्यत्रो पैसा लगाएर उहाँ
मुख्य प्रायोजन गरेर चाहिँ मन्दिया बेला प्रायोजन नगरिने भए होइन गर्नुपर्ने होला गाह्रो. व्यापार सङ्कुचित हुँदा राष्ट्र ब्याङ्कको ब्याङ्कमा थुप्रियो संचिति शोधानन्तर बचत 1,85,000,000,000 पुग्यो. व्यापार त अब के भन्नु कुरा गरी साध्य छैन भन्दै लु आजको लागि भएको टिपन टापन सकेँ हौ मैले त चाँडै नै. अब जाउँ राष्ट्र ब्याङ्कको डेटा 14 र 15 तारिकको आएको छ. हिजोसम्म 13 तारिकको थियो. 15 तारिकको डेटा हेऱ्यो भने 6,640 बिलियन टोटल डिपोजिट भन्ने 14 बिलियनले टोटल डिपोजिट बढेछ अघिल्लो दिनभन्दा. कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,904 छ. अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 737 छ. त्यो पनि 3 बिलियनले बढेको रहेछ. टोटल ल्यान्डिङ हेऱ्यो भने 5,287 त्यता पनि 5 बिलियनले ल्यान्डिङ पनि बढाएछ. 5 बिलियनले डिपोजिट पनि 14 बिलियनले बढाएछ. वाओ गुड न्युज. कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो टोटल ल्यान्डिङ हेऱ्यो भने 4,681 यता हेऱ्यो भने झन्डै 3-4 बिलियनले कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ बढेको रहेछ. अदर व्यापारी टोटल ल्यान्डिङ 1 बिलियनले बढेर 606 कायम भएको छ. सिडी रेसियो 78.28 छ जुन अघिल्लो दिनभन्दा झन्डै झन्डै 0.10 घटेको हो. अन्तर्ब्याङ्क ब्याज दर चाहिँ 2.99 भन्ने कुराहरू राष्ट्र ब्याङ्क डेटाले बताउँछ. मैले 15 तारिकको डेटा पढेँ. यताको डेटा पढ्दा सबै ठिक छ तर के अनि बजार घटेको घटै छ गाह्रो छ. हेर्नुहोस् प्रेरक प्रसङ्ग समस्या समाधानको फरक पाटो भन्ने शीर्षकमा नयाँ पत्रिकाले लेख्छ. समस्या समाधानको फरक पाटो. एक पिता कुनै किताब पढ्न व्यस्त थिए तर उनका 10 वर्षीय छोराले नजिक आएर उनलाई ताल तालका प्रश्न सोधेर हैरान पारिरहेका थिए. त आफूले जतिसुकै सम्झाउँदा वा हप्काउँदा पनि छोरामा कुनै असर नपरेको देखेर पितालाई कुनै अर्को काममा छोरालाई अल्झाउन पाए हुन्थ्यो कि भन्ने लाग्थ्यो. उनले नजिकै रहेको एउटा पुरानो किताब उठाएर पाना पल्टाए. त्यसमा विश्वको नक्सा छापिएको थियो. उनले त्यो पाना ध्यार च्यातेर त्यसलाई कैयौँ टुक्रामा काटेर मिसमास पारे अनि छोरालाई दिँदै भने बाबु यो विश्वको नक्सा हो. अब तिमी यी टुक्रालाई जोडेर नक्सा पुरा गरेर बाबालाई देऊ न. खुसी हुँदै बालक तत्काल काममा जुटे. पिता पनि अब 2-4 घन्टासम्म ढुक्कले पढ्न पाइने भयो भनेर मक्ख परे. तर आश्चर्य मुस्किलले 5 मिनट बितेको थियो होला. बालक ती सबै टुक्रा जोडेर विश्वको नक्सा तयार गरे र पितालाई देखाए. छोराले त्यति कठिन काम पनि कुशलतापूर्वक छोटो समयमै पुरा गरेको देख्दा खुसी हुनुको साटो उनी छक्क परे. उनले छोरालाई प्रश्न गरे, तिमीले यति छिट्टै कसरी यो काम पुरा गर्यौ जबकि यो काम निकै कठिन थियो. छोराले जवाफ दिए, यस्तो काम के को कठिन हुनु नि बाबा. हजुरले मलाई जुन पेज काटेर दिनुभएको थियो त्यसको पछाडि एउटा कार्टुन चित्र थियो. मैले त्यही चित्रलाई आपसमा मिलाउँदै गएँ. एकातिर त्यो विश्वको नक्सा तयार भयो. त्यसपछि यति भनेर छोरा खेल्न बाहिरतिर गए. पिताले छोराको यो काम र दिएको जवाफबाट हरेक समस्याको समाधान फरक फरक तरिकाबाट सम्भव हुँदो रहेछ भन्ने मूल्यवान पाठ सिके भनेर फरक समस्या समाधानको फरक पाटो भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग थियो. अब विप्लवजी आउनु भएन, मेरोमा अपडेट माग्छ भन्ने कुराहरू गर्नुभएको रहेछ म्यासेजमा भन्ने कुरो आयो. ज्वरो 101.6 श्री मतलब ज्वरो आएर सबजना थरिएछन्. हेर्नुहोस् बडो गाह्रो छ, डेङ्गुले समाएको छ सबैलाई. अब कवि अर्जुन पराजुको कवितातिर जाउँ. 11 मिनट अगाडि तात्तातो आइपुगेको छ. त्योभन्दा अगाडि खरानी बेच्ने कुरा पढौँ. खरानी बेच्न घर कसरी बाल्ने थाहा छ? खरानी बेच्न घर कसरी बाल्ने थाहा छ भनेको नमान्नेलाई चक्र बियोमा कसरी हाल्ने थाहा छ? भ्रष्टाचारका फाइल कसरी लुकाउने थाहा छ? बजेटको खोलो दाँतले टोकेर कसरी सुकाउने थाहा छ? बक्यौता नतिर्नेको लाइन कसरी जोड्ने थाहा छ? सामाजिक सद्भावना कसरी तोड्ने थाहा छ? केही गर्नलाई गर्न खोज्नेलाई बल्छीमा कसरी फसाउने हो थाहा छ? जनतालाई तस्करीको माल बनाएर अमेरिका जापान कसरी पसाउने हो थाहा छ? घुसलाई दान भनेर कोसँग कसरी लिने थाहा छ? तर सार्वजनिक विधा कहिले कसरी दिने थाहा छैन भनेर यो हिजो बिहानको थियो. अब अहिलेको पढौँ. हेर्नुहोस्, लुट्ने बाहेक के भयो? लुट्ने बाहेक के भयो? फुट्ने बाहेक के भयो? 5-5 वर्षमा आउने चुनावमा उठ्ने बाहेक के भयो? देशको पैसा विदेश लाने बाहेक के भयो? उपचार गर्न उतै जाने बाहेक, बाहिर बाहिर झगडा गरे जस्तो गरेर भित्र भित्रै मिलेर खाने बाहेक के भयो? ढाँट्ने छल्ने लुकाउने बाहेक के भयो? भोलि भोलि भन्दै ढुकाउने बाहेक के भयो? देश छोडेर देश नै परदेश लाग्दा पनि केवल भुक्ने र भुकाउने बाहेक के भयो? शहीद दिवस मनाउने बाहेक के भयो? हिजो भन्दा आज झन गनाउने बाहेक के भयो? भाषण जति किलोमिटर लामो गरे पनि बा बन्ने छोराछोरी बनाउने बाहेक के भयो? लुट्ने बाहेक के भयो? के भयो? 5-5 वर्षमा आउने चुनावमा उठ्ने बाहेक के भयो भनेर राजनीति गर्नेलाई
बडो सटीक ढङ्गले अर्जुन प्राजीले दिएछन्। दना गर्ने कुरा सँगै अब लागौँ आजको च्याट बक्सतिर। अब च्याट बक्सतिर लागौँ। च्याट बक्समा हिजोको बजार घटाइले अनन्तै ज्वरो आएछ भन्ने कुरासँगै राष्ट्र ब्याङ्कको डेटाहरूको विषयमा साथीहरूले त्यो पीडिएफ पनि राखिदिनु भएको रहेछ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अमेरिकाले मिसाइल हान्नलाई अप्रुभ दियो भन्ने कुराहरू पनि आएका रहेछन्। ठुलो रेन्ज हान्दाखेरि के हुन्छ भन्ने कुरादेखि लिएर नेपालमा त्यो ठुलो रेन्जको रेमिट्यान्स आएको भन्ने कुरा पनि छँदैछन्। तिन महिनामा 1 करोड माथिको 16 अर्ब लोन थपिएको छ, बेलकुल थपिएको छ। बजार उतार्नु पर्नु 8%मा सेयर लोन झर्नु हो। यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। 8%मा सेयर लोन आइसक्यो, 1 खरबभन्दा माथि सेयर लोनको आँकडा पुगिसक्यो, बजारमा भाग लागेको छ। इम्पोर्ट घटेको, घर जग्गा उतार्नु परेको हो, परेर हो भन्ने कुरो त खाने मान छैन। इम्पोर्ट घट्या हो कुरो बुझ्नु होला। ब्याङ्कमा बढ्यो आवश्यक व्यक्तिगत घर कर्जाको माग, झन्डै 4 खर्ब प्रवाह। 7% आयो भने त 100 अङ्क झर्न सक्छ, अनि ठुला ठुलाहरूलाई मजाले धोक्रो भर्न पुग्छ भन्ने कुरा रहेछन्। हेर्नुहोस्, विदेशी मुद्रा संचित सभा 22 खर्बमाथि 17.6 महिनाको वस्तु आयात धान पर्याप्त। फाइनेन्सको सिइओ जतिको पनि कमाइ छैन रहेछ गभर्नरको, त्यो त थाहा भएन। हेर्नु, तर त्यत्रो धेरै खाने देश यहाँ पुरै ठाटपटिनला भनेर भन्छन्। हेर्नुहोस्, गाह्रो छ त्यत्रो ऋणै ऋणमाथि ऋणै ऋण बुढो भइसकिन्, त्यो तल खाने भएन नि। तलबभन्दा भत्ता 3 गुणा हुन्छ कहीँ हत्ते। आजकल जान्ने सरहरूलाई नयाँ पत्रिका बाहेक अरू समाचार पढ्दा एठन हुन थालेको लामो समय भयो कि कसो भनेर भन्नुभएको छ। हेर।